अन्त तपाईँ 41-42 कति वर्ष भन्नुभयो अरे? 41 41 19 इयर्सदेखि चाहिँ एउटा डिफ्रेन्ट लाइफको चाहिँ तपाईँले एक्सपिरियन्स गर्नुभएको छ होइन, जहाँ चाहिँ आफ्नो मेहनत आफ्नो पसिना बगाउने काम गर्नुभएको छ। त्यो 19 वर्षको उमेरदेखि लिएर अहिले 41 वर्षको उमेरसम्म आउँदाखेरि जुन एउटा एक्सपिरियन्सको पार्ट छ, एक्सपिरियन्सको हिसाबले हेर्दाखेरि त तपाईँ त लगभग सिनियर सिटिजनसिपको एक्सपिरियन्स भयो यो पालि। किन होइन मलाई त्यस्तो लाग्यो किनकि 19 इयर्सको उमेरमा एउटा विदेश गएर एउटा अर्काको देशमा गएर अब एउटा आफ्नो चाहिँ एउटा के भन्छ आफ्नो देशलाई छोडेर आफ्नो त्यहाँ एउटा ब्राइट फ्युचर हुन्छ कि भनेर तपाईँले आफ्नो युथ भन्छ नि त्यो सेक्रिफाइस गर्नुभयो क्या त्यहाँ 19 इयर्स होइन 19 वर्ष आफ्नो तपाईँको चाहिँ युथ चाहिँ, किनकि देशको अवस्था यस्तो थियो त्यही भएर जानु पऱ्यो। देशको अवस्था ठिक भए यहीँ काम गर्थ्यो होला नि, हामी बिजनेसम्यान हुन्थ्यो होला नि त होइन त्यति बेला टाइममा, तपाईँ त्यति बेला जानुभयो। र अहिले हेर्दाखेरि के 19 वर्षको दिपक बुढाथोकी र 41 इयर्सको दिपक बुढाथोकीले चाहिँ के लाग्छ तपाईँलाई यो जिन्दगी के रहेछ जस्तो लाग्छ, लाइफ चाहिँ के रहेछ जस्तो लाग्यो बुझ्नुभयो त तपाईँले एक्सपिरियन्सको हिसाबले, एजको भन्दा पनि एक्सपिरियन्स हिसाबले टु मेक इट सर्ट लाइफ गोज जे जति पनि चल्छ। अनि त्यसमा चाहिँ के हुँदो रहेछ भने कसरी चाहिँ चलाउनु त लाइफ गोज होइन। अनि तिमीलाई मनपर्ने तरिकाले चल्छ कि अरूले यस्तो गर्दैछ भनेर त्यही फलो गरेको तरिकाले चल्छ कि भन्ने त्यो पाटो चाहिँ हुँदो रहेछ कि। अब अहिले जुन अहिले मैले मेरो लाइफस्टाइल चाहिँ मैले के सोचेको थिएँ नि भने नि अब आउँछु रिटायर्ड लाइफ बिताउँछु, त्यसपछि अनि त्यही बर्ड फोटोग्राफीमा जान्छु, वाइल्ड लाइफ फोटोग्राफर बन्छु, त्यसमै हिँड्छु भन्ने थियो सोच। तर लास्टमा रियालिटी त्यो होइन रहेछ नि त, काम त गर्नुपर्ने, इन्कम त हुने रहेछ होइन नगइकन नहुने रहेछ। अनि त्यो भएर चाहिँ कसरी लिने लाइफलाई अनि त्यसपछि कसरी चलाउने त्यही नै हुँदो रहेछ क्या। अनि 19 वर्ष अगाडिको जुन मसँग अब त्यो बेलामा इनर्जेटिक अनि काम पनि जे पनि गर्न सक्ने अनि जहाँ भने त्यही गर्न सक्ने जुन थियो नि त्यो त अहिले छैन नि त। अहिले त म रिटायर्ड लाइफ बिताउँछु भनेर आएको मान्छे, अब यहाँ काठमाडौँमा जे पाए जब गर्न त सक्दिनँ होइन। अनि त्यो हेरिकन चाहिँ होइन केही पनि चेन्जेस भएको छैन जस्तो लाग्छ होइन। तर जति पनि अहिले मैले जुन गरिरहेको फ्यामिलीलाई जुन सस्टेन गरिरहेको अनि त्यसपछि मबाट सबैजना सेटिस्फाइड भएको देखेर चाहिँ होइन केही त गराएर छु मैले लाइफमा। जस्ट फ्यामिलीले सपोर्ट गर्नुहुन्छ नि, त्यही फ्यामिली सपोर्ट चाहिँ एउटा पाएको छु नि त मैले, यसले चाहिँ टाइममा गराएको थियो है भन्ने एउटा भयो नि त होइन। त्यो भएर पनि अब त्यो फ्यामिली पनि अब एकदमै सपोर्टिभ भएको कारणले चाहिँ खासै डिफ्रेन्स त देख्दिनँ। तर त्यही हो 19 इयर्समा गएको कच्चा कलिलो दिपकले अहिले 41 इयर्सको उसमा चाहिँ धेरै नै फरक त धेरै फरक छ। त्यही नै भन्नुपर्छ अब के जे पनि लाइफ गोज अन, जति चाहिँ वाट एभर इट इज लाइफ गोज अन। अनि अब रुटिन अफ नेपाल बन्दामा सबैभन्दा धेरै फोटो आउने फोटोग्राफर हाम्रो ग्रुपको अरू पनि होइन, बर्ड्स वाइल्ड लाइफ सबै वाइल्ड लाइफ क्याटेगोरीको। अनि हाम्रो ग्याङ हाम्रो भनौँ न हाम्रो टिम भनौँ न, हामी अब हामीले तपाईँलाई राम्रो भन्ने मलाई राम्रो भन्ने नराम्रो भन्ने हाम्रो जति पनि टिमका मान्छेहरू छ त्यो मध्येमा सबैभन्दा धेरै फोटो तपाईँको रुटिन अफ नेपाल भन्दा पनि तपाईँको फोटो आउँछ। त्यस सँगसँगै तपाईँको फ्यानहरू पनि धेरै छ भनौँ मतलब टक्क फोटो हालेपछि फलानाको फोटो है यो भनेर मान्छेले धेरैले आइडेन्टिफाई गर्न सजिलो भएको छन् होइन, फ्यानहरू पनि छन्। अब त्यो यङ जेनेरेसन छ नि अपकमिङ जो फोटोग्राफीको लागि आउँछ नि आउँदै गरेका छन् नि होइन, तिनीहरूलाई चाहिँ के भन्नुहुन्छ त अब फोटोग्राफीको बारेमा? ल कडा आऊ यो है फोटोग्राफी, अब तिमीहरू स्ट्रिटमा जाने कि होइन के अरे कल्चरमा जाने कि अपकमिङमा के छ तपाईँको के भन्नुहुन्छ तिनीहरूलाई यङ फोटोग्राफरलाई अपकमिङ यङ फोटोग्राफरलाई? मेरो सजेसन चाहिँ के हुन्छ भने फर्स्टमा फोटोग्राफी भनेको 2-3 जनाको फोटो हेरेर ल होइन म पनि यही गर्नुपर्ने रहेछ यसबाट चाहिँ पैसा कमाइन्छ कि क्या हो भन्ने हुन्छ कि धेरै होइन। अनि कसैलाई चाहिँ भित्रैदेखि प्यासन हुन्छ क्या फोटो खिच्नु त रमाइलो हुँदो रहेछ, फोटो त राम्रो खिच्नु यस्तो हुन्छ। अनि त्यही दुईवटा क्याटेगोरीको हुन्छ क्या, एउटा चाहिँ सिधै हातमा जान चाहनेहरू सिधै भाइरल हुनु भन्छ नि अहिले टिकटकै भाइरल हुनु खोज्नेहरू एक होइन। अनि दोस्रो भनेको चाहिँ जेन्युन हुन्छ क्या। सो इफ यु आर जेन्युन फोटोग्राफर होइन, जेन्युन फोटोग्राफर छ भने त्यही हो मैले भने सबको क्वेसन पनि त्यही हुन्छ, दाइ कुन लेन्स चलाउनुहुन्छ के गर्नुहुन्छ
सबले फर्स्ट क्वेसन त्यो सोध्छ कि, तर त्यो रङ क्वेसन हो क्या। दाइ कहाँ गएर खिच्नु भयो, कहाँ पाउँछ यस्तो चरा भन्ने त्यो जेन्युन क्वेसन हो। अब त्यहाँ एकदम सार्प फोटो आएको छ, दामी फोटो छ भनेपछि लेन्स कुन हो भनेर सोध्नु क्या मान्छेले। क्यामेरा कुन हो, त्यो रङ क्वेसन हो क्या। हुन्छ क्यामेराले म्याटर, मैले भनिहालेँ नि, म्याटर नगर्ने होइन, गर्छ होइन, तर एकदम जेन्युन सिक्न खोज्ने मान्छेले चाहिँ के भन्छ नि, दाइ म भर्खर सिक्न खोज्दैछु, कहाँ चरा पाउँछ, कसरी पाउँछ, मैले कुन चाहिँ क्यामेराहरू किन्नुपर्छ सुरुमा स्टार्टिङ गर्नलाई भन्ने त्यस्तो क्वेसन भएको भाइहरूलाई चाहिँ म के भन्छु भने, अब मलाई राम्रो खिच्छ भन्ने सोध्छ भने चाहिँ त्यही हो, टाइम दिन सक्नुपर्छ, प्यासन हुनुपर्छ होइन। त्यसपछि त्यो भनेको गियर सेयर भनेको तिमीले आफै एडजस्ट गर्दै जान्छ, बुझ्दै जान्छ, त्यसपछि त्यो बुढाथोकीले भन्दा खतरा निकालिहाल्छ फोटो खिचेर होइन। अनि त्यही भएर फर्स्टमा चाहिँ मान्छेलाई के गर्नु पऱ्यो भने एकदमै जेन्युन रिजन हुनु पऱ्यो कि किन लाग्छु त म फोटोग्राफीमा, के चाहिँ मन परेर म फोटोग्राफीमा आएको छु त। अब चराको फोटो मन परेर उसले गेयर सोधेर अनि 3 महिना चाहिँ चराको फोटो खिचेर 1 रुपियाँ पनि कमाएन भनेर अनि भोलि वेडिङमा जाने हो नि त, किन चराको लागि गरिरहनु होइन, त्यो काम छैन नि। त्यही भएर किन चाहिँ अब आफ्नो जेन्युन रिजन निकाल्न सक्नु पऱ्यो, किन चाहिँ म फोटोग्राफी गर्छु, किन मलाई फोटोग्राफी मनपर्छ। अब कसैलाई स्ट्रिट मन परेको हुन्छ, कसैलाई बर्ड मन परेको, कसैलाई वाइल्ड लाइफ मन परेको हुन्छ, त्यो चाहिँ आफ्नो भित्र प्यासनबाट चाहिँ ल म यो चाहिँ गर्छु भने चाहिँ त्यहाँ वेन देयर इज अ विल देयर इज अ वे क्या, वे निक्लिन्छ क्या। त्यही भएर अब त्यस्तो नयाँ पिँढीहरूलाई चाहिँ म के भन्छु भने पहिला रिजन निकाल क्या, किन तिमी फोटो खिच्न चाहन्छौ त, किन यसमा जान चाहन्छौ र के को लागि जान चाहन्छौ, पैसाको लागि जान चाहन्छौ कि आफ्नो सेटिस्फ्याक्सनको लागि जान चाहन्छौ होइन। अनि के मनपर्छ भने त्यही अनुसार जाने हो क्या। पहिला चाहिँ आफैले डिफाइन गर्नु पऱ्यो के को लागि जाँदैछु, के को लागि जाने, अनि त्यसपछि किन चाहिँ फोटो खिच्ने भन्ने चाहिँ त्यो चाहिँ बुझ्नु पऱ्यो क्या पहिला आफूले। एउटाको फोटो राम्रो लाग्दैन, यो त चराको त खतरा हुँदो रहेछ भन्दै अनि भोलिपल्ट 150-600 किन्न चाहिँ त्यो ठिक होइन कि। अनि फेरि अहिले फेरि पछि त कस्तो हो भने तपाईँको चाहिँ फोन हुने मान्छे फोटोग्राफर भइगयो, जोसँग पनि डिएसएलआर भइहाल्थ्यो बिचमा त। अहिले पो मिररलेस अलिक आएको, नत्र डिएसएलआर बोक्ने मान्छेलाई चाहिँ टक्क घाँटीमा झुन्डायो अनि 18-55 ट्याक्क हालेपछि त्यो फोटोग्राफर होइन, त्यसले सबै खिचिदिन्छ। फेरि पोर्ट्रेट चरा सब खिचिदिन्छ होइन। एउटा टाइम थियो दाइ त्यो डिएसएलआर बोक्नेको क्या, बेलाको टाइम क्या, टक्क त्यसले यसरी फक्क भिरेपछि त्यो फोटोग्राफर होइन। अनि मैले चाहिँ के भन्थेँ बिचमा भने नि क्यामेरा बोक्ने सबै फोटोग्राफर हुँदैनन् होइन, अनि कलम बोकेर आर्टिकल लेख्यो भन्दा पनि त्यो सबै पत्रकार मैले त्यो भन्दै थिएँ, तपाईँलाई थाहा छ। त्यसमा अर्को नि एउटा कुरा एड गरौँ, अहिले त मोबाइल हुन्छ नि त होइन, क्रिएटिभ मान्छेले त मोबाइलले नि कस्तो राम्रो कम्पोजिसनमा। त्यही त आफूलाई के चाहिँ हो त प्यासन, तिमीले के खिच्ने त, म्याक्रो हान्ने हो कि बर्ड हान्ने हो कि त्यो स्ट्रिट हान्ने के भन्नु। यो म्याक्रो पनि अहिले त फोनहरूले राम्रो खिच्छ त। अनि सुरुमा त तिमीले स्टार्टिङ गर्नलाई क्यामेरै किन्नुपर्छ भन्ने छैन नि, कम्पोजिसन बुझ्नलाई लाइट के हो बुझ्नु, लाइट हो नि त फोटो भनेको त लास्टमा होइन। लाइट बुझ्नलाई त तिमीले जेबाट नि स्टडी गर्न सक्छ नि। अहिलेको मोबाइलको जमानामा त मोबाइलले त सुरु गर्दाखेरि त राम्रो फोटोहरू निकाल्छ, फोटो कम्पिटिसनै हुन्छ मोबाइलको अहिले। अनि मैले स्टार्ट गर्दा चाहिँ तपाईँको त्यो सोनी एरिक्सनको यस्तो पछाडि स्लाइड गर्दाखेरि निस्किने क्यामेरा निस्किन्थ्यो नि, अनि त्यो फेरि चाइनिज भर्सन तर राम्रो भर्सन थियो क्या, एकजनाले बेच्न लिएर आएको थियो। अनि पहिला त तपाईँको त्यो एनएटीहरू चलाइहाल्यो नि त हामीले त होइन। अनि त्यसको चाहिँ त्यसको चाहिँ क्यामेरा चाइनिजै भए पनि तर त्यो सोनी एरिक्सनको मेड इन चाइना भए पनि राम्रो थियो क्या दाइ। अनि त्यो अहिले त्यो फेसबुकमा गएर यसो कोटाएर हेऱ्यो भने त्यति बेला खिचेको थियो क्या, त्यो बेला त अब खिच्ने त्यही चरा त के खिच्थ्यो होइन, त्यसले त्यही तपाईँको भनौँ न पुतली होइन, यस्तो पानीको ड्रप्स पनि यहाँ छ हेर्नु, अनि त्यही ड्रागन फ्लाईहरू होइन, अर्को किराहरू घरमा पाइरहने साधारण किराहरू, अलि नभाग्ने किराहरू, त्यो फोटोहरू हेर्दा चाहिँ अनि तत्कालीन त्यो टाइममा पो बरु मिहिनेत गरे रहेछ त होइन। अहिले त झन् अब मिररलेस बोक्यो भने 200-600 बोक्यो भने बन्दुक बोक्यो भने खोइ त खिचेको चाहिँ होइन। मैले त अहिले हाँस उठ्दा त जुन लेभलको तपाईँको बिगिनिङ टाइमको एउटा लेभलको थियो त्यसको त्यो बेलाको मेहनत, पछि तपाईँको 70-300 हुँदाखेरिको मेहनत, 70-300 हुँदा त एकदम तपाईँको त एकदम के भन्छ एकदम प्यासेन्ट भएर चुपचाप लागेर बरु अलिकति नजिक गएर कुर्ने क्या, मेहनत चाहिँ डबल थियो क्या दाइ। लास्टमा त अनि केले म्याटर गर्नु रहेछ त, त्यो प्यासन र मेहनतले नै हुन्छ है होइन त, प्यासेन्ट
प्यासनेस पनि चाहियो, चुपचाप लगाएर बस्नु पऱ्यो। 70-300ले खिचेको फोटोहरू हेर्छु कति नजिक खिचेको दाइ, फुल 300 mm ले हानेको। त्यो सब बिहेभियर स्टडी गरेर टाइम दिएर खिचेको होइन। अनि अहिले 200-600 हालेको छ होइन, बन्दुक बोक्यो भने त पोज चाहिँ खतरै छ। फोटो हेर्छु मलाई त भन्न खोजेको त्यो मैले आफूले रियलाइज गरेँ है, अब अलिकति मेहनत चाहिँ अलिकति मेरो चाहिँ पहिलाको जस्तो छैन, किनकि झन् अल्छी भयो नि त। 600 अब त्यो झन् क्रप सेन्सरवाला मिररले साथ 900 हान्छ भन्यो, 900 हान्छ भन्दाखेरि चाहिँ मेहनत चाहिँ अलिक कम छ। त्यो चाहिँ त्यो पनि होइन, त्यो गियर म्याटर पनि गर्छ, आफ्नो ठाउँमा छ। तर गियर सँगसँगै तपाईँको मसँग 900 नै भयो, तर म प्यासेन्ट छैन होइन, म मेरो एक्टिभिटी एकदमै हल्लाखल्ला गरिरहेको छु भने त जति नै चराए पनि आउँदैन, त्यसले खिच्नै सक्दैन नि होइन। कोही मान्छे पनि छन् त नेपालमा 40-45 लाख रुपियाँको क्यामेरा बोके पनि भने जस्तो फोटो खिच्न नसक्ने मान्छेहरू पनि छन् नि, छैन र होइन। कोही चाहिँ एउटा फोटो खिचेर अनि घरमा लगेर बाम एडिट गर्ने, अनि चराको रियल कलरै उडे पनि छ, यस्ताहरू पनि छन्। उहाँहरूलाई हाम्रो भनाइ केही छैन भने, तर तपाईँले अघि भने जस्तै बर्ड फोटोग्राफीमा चाहिँ तपाईँको चाहिँ त्यो स्पेसली बर्ड आइडेन्टिफाई गर्दाखेरि कलर कम्पोजिसन एकदम ध्यान दिन्छ। अनि कलर तपाईँको चाहिँ हामीले त अब यसलाई रातो बनाइदिउँ न, अलिक पहेँलो थियो यसलाई पहेँलो बनाइदिउँ भन्दाखेरि चाहिँ त्यो आइडेन्टिफाई गर्न चाहिँ सकिँदैन रहेछ तपाईँको ओर्निथोलोजिस्टले, हो कि भनौँ न, उसको त रियल कलर देखाउनु पऱ्यो नि त। अनि अब एडिट चाहिँ अब हेभी नै एडिट गर्नेहरू पनि छन्, त्यो आफ्नो ठाउँमा छन्। तर बर्ड फोटोग्राफीको केसमा चाहिँ तपाईँले भने जस्तै एकदम मिनिमम एडिट गर्दा चाहिँ ठिक हुन्छ। कोही त हुन्छ नि रातै, कसैको अब बाघैको कुरामा कसैको बाघ रातो, कसैको बाघ फुस्रो होइन, अनि कसको बाघ राम्रो भन्ने त ल हुन त्यसमा होइन, बाघको फोटोमा कहाँ होइन, सेचुरेसन भोगीहरू होइन। अनि तपाईँको कुन लेभलको फोटो चाहिँ अब तपाईँको चाहिँ भेरिफाई गर्ने हो, हाल्ने हो भने चाहिँ कतिहरूलाई चाहिँ आइडिया पनि छैन नि त। फोटो खिच्न त खिच्छन्, तर अब जथाभावी हाल्ने। अनि तपाईँको भन्छ नि अब के भन्छ त्यो फोटोको अघि भने लाइट जजमेन्ट, फोटोको लाइट जजमेन्ट, अनि त्यसपछि कलरको जजमेन्ट होइन त, त्यही हो नि त म्याटर। त्यो म्याटर हो। अनि त्यसपछि के हुन्छ भने फेरि यस्तो छ नि त, अब वाइल्ड लाइफ फोटोग्राफीमा ओभर एडिट गर्नेहरूको चाहिँ हाई बढी हुन्छ क्या, हाई बढी भने किनभने तिम्रो यहाँ जस्तै रुटिन अफ नेपाल भन्दा कुरा गर्नु 3 मिलियन छ भने 3 मिलियनमा तिम्रो 2.5 मिलियन त्यो वाइल्ड लाइफको डब्लु नजान्ने मान्छेहरू छन् क्या, उनीहरूलाई सेचुरेसन चाहिन्छ। तर त्यसमा हेर्नु पऱ्यो क्या जेन्युन लाइक कोबाट आएको, बुझ्ने मान्छेको 2टा लाइक र 20,000वटा नबुझ्ने मान्छेको लाइक भने 2टा मान्छेको लाइकले त्यो भएर चाहिँ वाइल्ड लाइफमा भनेको त कलर त चलाउने होइन क्या, एज नेचुरल हुनुपर्छ क्या, एकदमै नेचुरल भएपछि त्यसलाई चाहिँ एकदम जेन्युन मान्छ क्या। हो म मान्छु त्यो फाइन आर्ट फोटोग्राफीमा ल्यान्डस्केपमा चाहिन्छ कलर बढी राख्नु पऱ्यो होइन, एडिट पनि एकदम बढी हुनु पऱ्यो भन्नाले त्यो पनि नर्मल राख्ने पनि धेरै हुन्छन्। तर जुन तिम्रो उसको जुन के भन्छ ल्यान्डस्केपको चाहिँ अलिकति बढी नै सेचुरेसन मान्छेले मन पराउँछ क्या, हुन्छ पनि क्या, किनभने सनसेट र सनराइजको जुन बेलामा जति सेचुरेसन त्यो ल्यान्डमा हुन्छ नि त्यस्तो अरू बेलामा त्यो लाइभ आँखाले हेर्दा नै देखेको हुन्छ क्या। तर फोटो हामी रमै खिचेपछि चाहिँ त्यति हुँदैन नि त, बढाउनु मिल्छ क्या। तर चराहरूको वाइल्ड लाइफहरूको केसमा त्यो मिल्दैन क्या, तिम्रो ओभर सेचुरेटेड भयो भने अलिकति कम गर्नुपर्छ क्या त्यसमा, किनभने त्यो स्किन टोनै बिगारिदिन्छ नि त्यसले। त्यसको अब बाघ पुरै रातो बाघको कलर रातो त हुँदैन, रातो हुँदैन। त्यही भएर चाहिँ अनि हाम्रो नेपालका चाहिँ वाइल्ड लाइफ फोटोग्राफरहरू जति छ नि अब भन्ने होइन, हामी भनौँ न धेरै हुनुहुन्छ होइन, राम्रो पनि हुनुहुन्छ, राम्रै गरिराख्नु हुनुहुन्छ। तर त्यो लेभलको मिस्टेक्स होइन, पोस्ट प्रोसेसिङ मिस्टेक्सहरूले गर्दाखेरि चाहिँ नेपालका चाहिँ वाइल्ड लाइफ फोटोग्राफरहरूको फोटोहरू चाहिँ तपाईँको चाहिँ नाम चलेको चाहिँ इन्टरनेसनल कम्पिटिसनहरूमा चाहिँ सेलेक्ट पनि नहुने, सेलेक्ट भयो भने पनि तपाईँको केही पनि रेस्पोन्स नजित्ने पनि हुँदो रहेछ क्या। कारण चाहिँ ओभर सेचुरेटेड, किन ओभर एडिट उनीहरूले पहिले रुल लगाएको हुँदो रहेछ नि त। मैले एउटा एकचोटि एउटा फोटोको $5 तिरेर सब्मिट गरेको थिएँ मैले होइन, अनि अब त्यो सेलेक्सन नआउन पुगेको थियो। मैले त्यो बेला तपाईँको 4वटा फोटो अपलोड गर्न पाउँथ्यो डिफ्रेन्ट क्याटेगोरीमा। मैले 4वटा फोटोमा एउटा फोटो चाहिँ यो कुन चाहिँ चराको त्यो अहिले हिस्ट्रीहरू पनि थाहा होला, एउटा चराको फोटो चाहिँ हालेको थिएँ त्यो, अनि त्यसको यस्तै थियो तपाईँको त्यो यस्तो डाँठमा बसेर यस्तो फुर्र गर्ने बेला खिचेको थिएँ क्या।
अनि मैले के सोचेँ भन्दा नि अब अरू जस्तै हाम्रो छिमेकी राष्ट्रको फोटोग्राफर इन्डियन फोटोग्राफर उनीहरूले हेभी एडिटेड गर्थेँ मैले नि हामी पनि म नि हेभी एडिट गरौँ के छ र भने मैले हेभी एडिट त होइन जस राम्रै सेचुरेसन खेलाएको थिएँ अनि मैले चाहिँ के सोचेको थिएँ मेरो अब अलिकति आश भएको फोटो चाहिँ यही हो यही हालिहालेँ होइन $5 खर्च गरेँ यही हालेँ ठिकै छ भने मैले चाहिँ मेरो एक्सपेक्टेसन चाहिँ त्यो थियो क्या अनि अरूलाई सोद्धाखेरि रेस्पोन्सेसको ठिकै थियो तर मैले त्यसलाई चाहिँ अब एडिट गरेर हालिसकेको थिएँ सेचुरेसन राम्रै खेला भएर अनि त्यो फोटो तपाईँको सेलेक्सनमै फेल भएको क्या होइन अनि फोटोग्राफरहरू चाहिँ तपाईँको सोनीको चाहिँ फोटोग्राफरहरू तपाईँको चाहिँ नेट जियोको चाहिँ तपाईँको एडिटरहरू हुन्छ नि त्यो हामीलाई उयो दिने क्या तपाईँको वर्कसप दिन्छ नि बेला बेला पहिला अहिले त थाहा छैन है पहिला दिन्थ्यो तिनीहरू रहेछ क्या अनि रिजन सहित दिएर पठायो क्या तेरो फोटो किन डिस्क्वालिफाई भयो भनेर त्यो हो क्या दाइ होइन उसले भनेको छ तैँले सेचुरेसन यहाँ खेलाइस् तेरो लेभल्सहरू तैँले यहाँ बिगारिस् सिधै हो नि दाइ हिस्टोग्राम तैँले राम्रोसँग हेर यु विल फाइन्ड द होल मिस्टेक्स भनेर पनि दियो भने क्या मलाई चाहिँ अनि अब त्यस्तो कुरामा तपाईँ हामी चाहिँ अब अहिले आएर चाहिँ अवेर छौँ होइन अब जति पनि अब राम्रै फोटो खिच्ने फोटोग्राफरहरू पनि छन् अरू पनि छन् राम्रै छन् सबै राम्रै छन् हुनुपर्छ त्यो होइन त्यो चाहिँ फेरि कस्तो हुँदो रहेछ भने तिमीले जब स्टार्टिङ गर्छ नि स्टार्टिङ फोटोग्राफी गर्ने जसको पनि सेचुरेसन बढी हुन्छ किनभने प्लिजिङ हो नि त सेचुरेसन हामीले चाहिँ के बिर्सिँदो रहेछ त्यो बेलामा भने त्यो चरा नेचुरली कस्तो देखेको थियो त्यो नि बिर्सिदिने क्या आफूलाई जति प्लिजिङ भयो त्यति बढाइदिने क्या त्यो भनेको त तिम्रो सेटिस्फ्याक्सन लागि भयो रियल वर्ल्डमा त त्यो भएन नि त त्यो चरा ग्रिन बिटरलाई त म पर्पल बनाइदिन्थेँ त्यो बेलामा त्यस्तो सेचुरेसन हुन्थ्यो क्या आफूलाई त खतरा लाग्थ्यो अनि पछि अनि गर्दै जाँदा खिच्दै जाँदा एक्सपिरियन्स हुँदै जाँदा त वाइल्ड लाइफमा त चलाउनै नहुने रहेछ क्या त्यो तिमीले रमा खिच्ने भएको कारणले अलिकति ट्विक त गर्नै पर्छ किन र भनेको त एकदम फ्ल्याट हुन्छ अनि त्यसपछि त्यसमा अलिअलि ट्विक गर्नुपर्छ तर अनलाइक अदर फोटोग्राफी त्यसमा चाहिँ धेरै छुनु हुँदैन होइन गोल्डन बुस्ट्याट छ नि तपाईँ गोल्डन बुस्ट्याट रबिनको पहिलोचोटि फोटो खिचेँ अनि भालेको त अब तपाईँको ब्ल्याक अनि अरू त सबै येल्लो हुँदो रहेछ खासै गोल्डन पनि हुँदैन रहेछ गोल्डन चाहिँ भनेको रहेछ नि त अनि आफ्नो फोटो हेर्छु गोल्डन देखिँदैन पुरै पहेँलो मार्छ होइन अब यसलाई गोल्डन बनाउनु पऱ्यो नि त होइन अनि सेचुरेसन खेलाएर गोल्डन बनायो क्या त्यो फोटो अहिले पनि त्यो बिसेटको पेजतिर होला ग्रुपतिर होला मलाई त्यो फोटो हेरेर हात उठ्छ क्या अहिले हेर्दा चाहिँ उहिलेको फोटो होइन अहिले हेर्दा चाहिँ यस्तो पनि गएर चाहिँ यो फोटो भनेर लाग्छ क्या मलाई त्यो चाहिँ जे पनि नयाँ नयाँ आउने भाइहरूले पनि सिक्नुपर्ने कुरा चाहिँ त्यो सेचुरेसन चाहिँ खेलाउनु भएन धेरै होइन अब त्यो एउटा विषय थियो त्यसको कुरै नगरौँ भने पनि कुरा गर्नुपर्ने अवस्था हुन्छ नि दाइ के लाग्छ दाइ नेपालको अहिलेको यो अवस्था छ नि चुनाव आउँदैछ है अब यहाँ सबैजना चाहिँ नेताजीहरू अब आफ्नो तरिकाले फुनिँदैछन् भोट माग्दैछन् होइन तपाईँ त 19 वर्ष विदेश बसेर आउनुभयो भोट हाल्नु चाहिँ छैन अहिलेसम्म मैले असम्म हालेको छु भोट है भोट लिस्ट नामै छैन मेरो अब यसपालि गएर चाहिँ बनाउनु पर्ला होइन अब संविधान सभाको चुनाव नै हाल्नु भएन पहिलो संविधान सभा चुनावमा 62 सालतिर 63-64मा भएको थियो क्यारे हाल्नु भएन त्यही पनि नहाले पनि होइन अहिलेको अवस्था त पछि तपाईँ नेपाल आएर बसिसकेपछि तल अवस्था अब्जर्भ गर्नु भएको छ होइन अनि अब आफू 19 वर्ष विदेश बसेर आउँदाखेरि अब हुन्छ नि कति कुराहरू नेपालमा नि चाह्यो भने त यो गर्न सकिन्थ्यो यस्तो हुन्छ तर हाम्रो यो राजनीतिक क्राइसिसले गर्दा पोलिटिकल क्राइसिसले गर्दा सबै यस्तो छ के लाग्छ दाइलाई नेपालको राजनीतिक अवस्था त्यही हो अब 19 वर्षमा मलाई विदेश पठाउने यिनीहरू नै त हो नि होइन डाइरेक्टली अर इन्डाइरेक्टली यो कनेक्टेड हुन्छ क्या अनि हामी चाहिँ कस्तो भने यो थर चाहिँ पोलिटिक्स इज अ डर्टी म्युजिकल चेयर गेम भन्छ नि त्यो नै सोचेर अनि यसमा चाहिँ खासै वास्ता गर्दैन भनेर भन्छ नि तर वास्ता गर्नुपर्ने चिज हो क्या यो त्यो चाहिँ अलिक पछि गएर रियलाइज भएको मलाई होइन पछि गएर बुझेको हो अनि त्यसपछि त्यो फेरि बुझेको मान्छे भन्छ असम भोट हालेन भन्छ त्यो कुरामा अलिकति मिलेन होइन भोट हाल्नुपर्छ छैन होइन भोट हाल्नै पर्छ भाइ हाल्नै पर्छ भने पनि छैन भने तर हुन त हाल्नु चाहिँ पर्छ अनि तर हुन त मेरो इन्फ्लुएन्सबाट मैले बाबाआमालाई नि त भन्न सक्छ नि हाल्ने मान्छेलाई त भन्न सक्छ नि अनि त्यसपछि साथीभाइलाई त भन्न सक्छ नि होइन कसले के गर्छ भनेर अब अहिलेको उसमा चाहिँ अब त्यही हो अब यत्रो वर्ष हेऱ्यो असम कसैले केही गरेको छैन होइन अनि त्यसपछि यसपालि नयाँ ल्याउनु पर्छ भनेर सबले भनेको छन् होइन नयाँ ल्याउन एकदम गाह्रो छ किनभने पैसा भएकोहरू त सब पुरानो हो नि त उनीहरूले पैसा खोलो भएपछि यस्तो सिद्धिको नि लास्टमा चुनाव भनेको के पैसाको खेल हो क्या यहाँ फेरि नेपालमा होइन अनि
पैसा कोसँग छ त्यही पुरानोहरूसँग छ त्यही बुढाहरूसँग छ नि अनि उनीहरूले खोला पैसा जस्तो उनीहरूकै आउँदैन त तर एटलिस्ट अहिलेको मलाई कन्टेक्समा चाहिँ के लागेको छ भने पैसा खाऊ मासु भात पनि खाऊ होइन भोट चाहिँ नयाँलाई देऊ कि हो खानुपर्छ भने अब त्यो बेला चुनाव बेलामा त्यो माहौलै त्यस्तो हुन्छ सब हिँडिरहेको हुन्छ अब कसैले तारे कसैले हँसिहाल्दा झन्डा बोकेर त हिँड्नै पऱ्यो नि जसले दिए जान्छ त्यो होइन तर अलिकति भिजन भएको मान्छे त थाहा हुन्छ नि अब आफ्नो गाउँमा बसेर आफ्नो उसमा गरिसकेपछि यसको चाहिँ के छ त भिजन भन्ने त थाहा हुन्छ नि कोमा अझ हाम्रो त अहिले के छ भने हाम्रै जेनेरेसनकोहरूभन्दा अलिकति एजेड त हुन्छ नि उठ्नेहरू पनि अनि तिनीहरूलाई त हामी बच्चादेखि चिनेर हुन्छ अनि यसले चाहिँ कहाँसम्म कतिसम्म गर्न सक्छ भन्ने त हामीले बुझिसकेका छौँ नि त्यही अनुसारको भोट दिनु पऱ्यो क्या जसको खाए पनि क्यापेबललाई दियो नयाँलाई खाइदियो होइन मजाले खाइदियो खानु पर्यो तिनीहरूको त्यो भर्सा गरेको सम्पत्ति होइन त्यो मजाले खाइदियो अनि त्यसपछि दिन चाहिँ नयाँलाई नै देऊ क्या त्यो सायद चाहे राम्रो होस् चाहे नराम्रो होस् क्या किनभने यिनीहरूको त इनफ भइसक्यो नि इनफ इज इनफ भनेर हाल्यो नि इनफ इज इनफ हो क्या त्यो भएर म चाहिँ भन्छु त्यो ऊ चाहिँ जसको भिजन छ नि त्यसलाई नै दिनुपर्छ क्या अबको 10 देखि 20 वर्षको टाइममा अनि दिपक बुढाथोकीलाई चाहिँ क्यामेरा बोकेर अझै पनि चाहिँ फोटो खिच्दै गरेको अवस्थामा भेट्न सकिन्छ त आफ्टर 10 to 20 years त्यही नै हुन्छ 10 to 20 yearsमा क्यामेरा भन्नाले अहिले बोकेको भन्दा नि अझ 2-3 एक्स्ट्रा नै बोकेर हिँड्छ किनभने अब यो मैले भनिहालेँ नि तिमीलाई फर्स्टमै तिमीले वाट इज फोटोग्राफी भन्दा मैले भने नि फोटोग्राफी इज लाइफस्टाइल भन्छ भनेपछि अब मेरो यही नै हो क्या अब अहिले कहिलेकाहीँ अब यसो हल्का दारू लगाएको बेलामा पनि होइन कन्जर्भेसन भनेको के हो होइन इन्भाइरोमेन्ट के भइरहेछ ग्लोबल वार्मिङ भनेको के हो अब त्यो चिजलाई चाहिँ मैले चाहिँ कसरी चाहिँ यो अहिले त काठमाडौँको मान्छे जसरी म 19 वर्षको उमेरमा पैसाको लागि भागेको थिएँ नि सब त्यही हो क्या पैसाको पछि भागिरहेको छ त्यो बेलामा मलाई कन्जर्भेसन भनेको के हो इन्भाइरोमेन्ट के हो ग्लोबल वार्मिङ के हो त्यो मलाई मतलब थिएन मलाई त चाह्यो पैसा चाह्यो होइन त्यसमै भागिरहेछ कि मान्छेहरू तर अहिलेको जुन जति पनि पढे लेखेको मान्छेहरू छ नि इम्प्याक्ट परिरहेछ संसारमा के भइरहेछ कन्जर्भेसनमा किन लाग्नुपर्छ बर्ड्स किन इम्पोर्टेन्ट छ म किन बर्ड फोटोग्राफी लागेँ भनेर मैले अहिले बिस्तारै रियलाइज गरेको कुरा चाहिँ कसरी एजुकेट गर्ने त मान्छेलाई वाइ बर्ड्स इज इम्पोर्टेन्ट भन्छ चाहिँ फर्स्टमा त बर्ड इम्पोर्टेन्ट छ भनेर तिमी हिँड्नु नै पागल भन्छ कि मान्छेले चरा त भइहाल्छ नि बकुला काग त आइहाल्छ नि भन्छ होइन तर तिमीले राम्रो फोटो खिचेर दियो भने ए यस्तो पनि हुँदो रहेछ एक्जाम्पल म दिन्छु घरवाडीको निलबाराई भन्ने जङ्गलमा चाहिँ त्यहाँ मैले धेरै फोटोहरू खिचाएको छु क्या अनि पछि त्यो फोटोहरू मैले फेसबुक हाल्दाखेरि यो चरा यहाँ पाउँछ र भनेर भन्छ क्या मान्छेले उनीहरूलाई अवेर छैन नि त अनि त्योबाट चाहिँ मैले के भन्नु चाहिँ मान्छेलाई अवेर गर्न खोजिरहेको छु क्या एज अ बर्ड फोटोग्राफीबाट चाहिँ बर्ड्स यदि राम्रो छ भने चाहिँ मान्छेको एटेन्सन जान्छ नि त त्यहाँ एटेन्सन गइसकेपछि अनि त्यसबाट तिमीले म्यासेज दिन सक्छौ क्या यो बर्ड चाहिँ अब यहाँबाट यस्तै हुने हो भने चाहिँ यो बर्ड चाहिँ 2-3 वर्षमा सिधिसक्यो त देख्दैन कसैले भन्छ अनि मान्छेले बुझ्छ क्या किन चाहिँ यो भयो त किन चाहिँ इम्पोर्टेन्ट रहेछ त बर्ड भनेको तिम्रो इन्भाइरोमेन्ट जति राम्रो भयो त्यति बढी बर्ड्सहरू आउँछ नि त होइन अब हाम्रो गाउँकै कुरा गर्दाखेरि अहिले केरा खेती लगाएर त्यहाँ विषादी हालेर त्यहाँ भँगेरा पनि पाउँदैन क्या त्यहाँ सब त्यो विषादीहरूको कारणले हो नि त भन्नाले इन्भाइरोमेन्ट त डेली बिग्रिरहेछ नि त तिम्रो फायर फ्लाइज जुनकिरी नदेखेको कति वर्ष भयो तिमीले यहाँ नदेखे धेरै भयो अहिले त जुन मासमा देखिन्थ्यो नि पहिला त्यो नदेखेको त लगभग 10-12 वर्षै भयो अनि रिजन के त रिजन बिग्रियो क्लाइमेट बिग्रिरहेछ क्लाइमेट चेन्ज हो अनि त्यो चिज चाहिँ मान्छेलाई अब त्यो पैसाको पछि भागिरहेको मान्छेले एटलिस्ट एउटा सानो टच हिट मात्र गराउनु पनि निकाल्न पनि त तिमीले यसबाट गर्न सक्छ नि त अनि फोटोग्राफी भनेको आफ्नो प्यासन भयो रमाइरहेछ खिचिरहेछ अनि एटलिस्ट तिमीले एकजना नभए 2जनालाई पनि मेसेज दिन सक्यो भने त त्यसले नेक्स्ट जेनेरेसनलाई मेसेज दिन सक्यो भने त यो भनेको त सबको लागि राम्रो हो नि त त्यो कारणले चाहिँ म बर्ड फोटोग्राफी चाहिँ चुज गरेर अनि त्यसमा लागेको क्या अब मेरो बाबाआमालाई थाहा थिएन अब त्यो इम्पोर्टेन्स के हो किन चाहिँ त्यो हो नि त मैले मेरो बाबाआमालाई सिकाउन सकेँ मेरो छोरालाई सिकाउन सकेँ मेरो छोरालाई सिकाउँछ नि त यस्तो रहेछ यसको इम्पोर्टेन्स यो हो यस्तो हुन्छ भनेपछि अनि बिस्तारै बढ्दै जाने हो नि त
पैसाको पैसा त भागिरहेको छ नि तिमी होइन त्यसलाई पनि एटलिस्ट अलिकति टाइम दियो भने त केही गर्नै पर्दैन तिमीले होइन अहिले त तपाईँको फोटोग्राफिक प्रेजेन्टेसनले नि तपाईँको हामीले चाहिँ मेसेज इन्फर्मेसन अवेरनेसको पनि दिन्छौँ नि त होइन अब तपाईँले भनिसक्यो ल यस्तो चरा पाउँथ्यो अरे यहाँ भनेको छ किनकि अब पहिला थियो होला त्यसको सङ्ख्या घट्दै घट्दै गएपछि त्यो हेबिटेट बिग्रेपछि त्यो झन् आउँदै आउँदैन तर अब थ्री फोटोग्राफी भनौँ न एउटा कन्जर्भेसनको अवेरनेसको काम पनि हो एउटा मेसेज पनि त दिइरहनु भएको छ नि त होइन भनेपछि 60-65 पुगुन्जेलसम्म यो काम कन्टिन्यू हुन्छ विथ मल्टिपल क्यामेरा हो क्या अब त यो काम त क्यामेरा बोक्न नसकिन्जेलसम्म हुन्छ कन्टिन्यू दिने होइन त कन्टिन्यू नै हो अब तपाईँको त टार्गेटै छ 800 चान्चुनको होइन टेक्टिस्ट 891 भनेको छ 891 त भेट्न त्यसमा कति एक्सट्रिम पनि भइसक्यो होला कति त हराइ पनि सक्यो होला लोपै पनि भयो होला त्यो मध्येमा नयाँ नयाँ एड गर्दै पनि 891 पुग्ला कि भन्ने आश फ्युचर प्लानिङ्स काम गर्ने हो नि त दाइ